हेलो नमस्ते सन्चै हुनुहुन्छ। यदि तपाईँहरू अर्को वर्ष यो गएको सोचियो गर्दै हुनुहुन्छ भने यो भिडियो कृपया लास्टसम्म हेर्नुहोला। जापानमा सेन्मन गakko अथवा युनिभर्सिटी कसरी खोज्ने कसरी एडमिसन लिने यो भिडियोबाट म हजुरहरूलाई एक्सप्लेन गर्छु। त्यही भएर लास्टसम्म हेरेर डिसाइड गर्नुहोला अब कसरी सर्च गर्ने, कसरी हेर्ने, कसरी खोज्ने, कसरी कलेज चाहिँ एडमिसन लिने, कहाँ पढ्दा ठिक हुन्छ, कस्तो कलेज हेर्ने। त आजको यो भिडियो सुरु गरौँ। सबभन्दा पहिला होइन गुगल क्रोम खोल्नुहोस्। गुगल क्रोममा गएर होइन गुगल सर्च गर्नुहोस्। गुगल सर्च गरेपछि यहाँ चाहिँ टेक्निकल कलेज कुन एरियामा पर्ने त्यो एरियाको नाम राखेर सर्च गर्नुहोस्। कान्टो एरिया टेक्निकल कलेज अथवा युनिभर्सिटी। अब युनिभर्सिटीमा गर्नु नि युनिभर्सिटी सर्च गर्नुभयो भने फर इन्टरनेसनल स्टुडेन्ट कान्टो एरिया भनेपछि कान्टो एरियामा अब धेरै गुम्बा केन भयो, तोचिगे केन भयो, टोकियो भयो, कानागावा भयो, साइतामा भयो, चिबा भयो। यो एरियाहरू चाहिँ कान्टोमा पर्छ। अब सोही युनिभर्सिटीको हेर्नुहोस्, यहाँ मेरो पेज खुलेछ। यहाँबाट एडमिसनको लागि जानुभयो भने यसरी देखाउँछ। अन्डर ग्रेजुएट प्रोग्राम हो कि अब कुन प्रोग्राममा हो त्यही अनुसार अब यहाँ क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ। एडमिसनमा जाउँ। अन्डर ग्रेजुएटमा क्लिक गरौँ। यहाँ हेर्न सक्नुहुन्छ पुराना स्टुडेन्टहरू यो युनिभर्सिटीमा इनरोल भएको स्टुडेन्टहरूको फोटो राखेर डिटेलमा दिएछ। अट्र्याक्ट गर्नको लागि यतिको सर्च गर्नुभयो भने गुगलले देखाउँछ यो एरियामा भएको होइन। आफूले के पढ्ने, कुन फिल्ड पढ्ने, जस्तै आइटी पढ्ने, बिजनेस पढ्ने अथवा आइटी बिजनेस पढ्ने के पढ्ने त्यही अनुसार चाहिँ यहाँ कलेजहरू देखाउँछ। जस्तै कि अब सुरुमा मलाई यो देखायो होइन कान्टो गakko वेबसाइट देखायो। यहाँ क्लिक गर्दाखेरि यसले हेर्नुहोस् यहाँ के देखाउँछ। अब यहाँ इङ्ग्लिसमा पनि छ, जापानिजमा पनि छ। जुन पनि अब हजुरलाई भाषा बुझ्नुहुन्छ त्यही अनुसार यहाँ चुज गर्नु होला। कान्टो गakko युनिभर्सिटी योकोहामा खानाजावा हाक्के क्याम्पस। The Kanazawa Hakke campus is the main campus Kanto Gakko University. academics
अन्डर ग्रेजुएट कोर्स गर्दै हुनुहुन्छ कि ग्रेजुएट कोर्स गर्नुहुन्छ त्यही अनुसार चुज गर्नु होला। अन्डर ग्रेजुएटमा गरौँ न, किनभने प्रायः जसो नेपालीहरू नेपालबाट आउँदाखेरि +2 सकाएर आउँछ, त्यही भएर अन्डर ग्रेजुएट कोर्स भनेको ब्याचलर्स हो। यहाँ जानुहुन्छ भने अन्डर ग्रेजुएटको डिटेल्सहरू देखाउँछ। डिपार्टमेन्ट अफ इङ्ग्लिस भयो, डिपार्टमेन्ट अफ कम्पेरेटिभ कल्चरल स्टडिज भयो, त्यस्तै कलेज अफ सोसियोलोजी भयो। आफूले कुन फिल्डमा पढ्ने आफूले डिसाइड गरेर त्यही अनुसार त्यो कलेजहरू चुज गर्ने। अब यहाँ कलेज अफ ल भयो, यही लेखिरहेको छ साइडमा हेर्नु, कलेज अफ एजुकेसन भयो, नर्सिङ भयो, आर्किटेक्ट एन्ड डिजाइन भयो। मलाई मलाई बिजनेस गर्नु मन पऱ्यो भने बिजनेस यहाँ क्लिक गर्नु। बिजनेस क्लिक गर्नुभयो भने यो युनिभर्सिटीको होइन तपाईँले अब सबै कुरा यहाँ डिटेल देखाउँछ। डिपार्टमेन्ट अफ बिजनेस गुगलमा गएर टेक्निकल कलेज अफ युनिभर्सिटी इन खान्सो जापान फर फरेनर्स लेख्नुभयो भने यस्तो देखाउँछ। हेर्नुहोस्, गुगल म्यापै खोलेर हजुरहरूले देखाइदिनु। सोनल इन्स्टिट्युट अफ टेक्नोलोजी, टोकियो युनिभर्सिटी अफ निहोन गाकुइन कलेज, स्कुल अफ लाइफ साइन्स, सोकु कलेज। अब यो सबैको वेबसाइट देखाइरहेको छ होइन। अब आफूले कुन एरियामा पढ्नु मन छ, कुन गएको कुन कलेजको के चाहिँ सब्जेक्ट पढ्नु मन छ, त्यही अनुसार कुन फिल्डमा जाने त्यही अनुसार कलेज चुज गर्नुहोस्। त्यसको कलेजको वेबसाइट छ, वेबसाइट चुज गर्नु होइन। वेबसाइट गएर एउटा हेर्न सक्नुहुन्छ। जस्तै अब सोनल इन्स्टिट्युट अफ टेक्नोलोजी यहाँ देखायो होइन, यसको वेबसाइटमा जानुभयो भने सोनल इन्स्टिट्युट अफ टेक्नोलोजी यहाँ इङ्ग्लिसमा त छैन वेबसाइटमा, त्यही पनि न्युमा लेखिरहेछ। गएको गुगलमा जानुहोस् होइन। यहाँ क्लिक गर्नुभयो भने यहाँ के पढाइ हुन्छ सब्जेक्टको बारेमा देखाउँछ। यहाँ जस्तै अब यहाँ क्लिक गरौँ न। गएको बुवा अथवा दाइ गएको लेखिरहेको छ होइन। अब यसमा चुज गर्नुहोस् सब्जेक्टहरू छ जो हो गएको। यहाँबाट देख्न सक्नुहुन्छ यहाँ सब्जेक्टहरू छ होइन। अब आफूले के पढ्नु मन छ त्यही अनुसार चुज गर्नुहोस् अनि देखाउँछ। जस्तै कि यहाँ हेर्नुहोस् किखाइ गएको मतलब यो भनेको चाहिँ मेकानिकल इन्जिनियरिङ हो। देन्की देन्सीको गएको भनेको अब इलेक्ट्रोनिक इन्जिनियरिङ भइहाल्यो। त्यस्तै जो हो गएका रहेछ होइन। यहाँ क्लिक गर्दाखेरि हेर्नु कम्प्युटर इन्जिनियरिङ अथवा सफ्टवेयर इन्जिनियरिङ आइटी फिल्ड भइहाल्यो। यहाँ क्लिक गर्दाखेरि होइन यहाँ अब सब्जेक्टको लाइनहरू देखाउँछ के गर्छ के हुन्छ होइन। यहाँ क्लिक गर्नुभयो भने यो यसको गएको साइटमा चाहिँ पुग्न सक्नुहुन्छ होइन। सिस्टम इन्जिनियर बन्नु सक्नुहुन्छ यो पढेपछि होइन। प्रोग्रामर नेटवर्क के हो सबै यहाँ लेखिरहेको छ होइन। कलेज फी पनि यसमा दिइरहेको छ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ होइन। एक वर्षको कलेज फी चाहिँ हेर्नु कति रहेछ यसको 15,59,660 रुपियाँ। तर जानुभयो भने फर्म रहेछ के लेख्नुपर्छ यो डिटेलमा छ। यो क्याम्पसको अब एक्सेस कसरी गर्ने त्यो म्याप दिइरहेछ। यो फर्म भर्ने तरिका भयो। यसको कलेज फी चाहिँ 15,59,660 हो एक वर्षकै। सेकेन्ड इयरदेखि हल्का सस्तो हुन्छ किनभने एडमिसन फी लाग्दैन नि त।
टोकियो युनिभर्सिटी अफ टेक्नोलोजी। यसको इङ्ग्लिसमा पेज रहेछ, राइट साइडमा गएर क्लिक गर्नुभयो भने इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ। इङ्ग्लिसमा खोल्यो। अब इङ्ग्लिसमा खोलेपछि यहाँबाट चेक गर्न सक्नुहुन्छ डिपार्टमेन्ट एन्ड प्रोग्राम के युनिभर्सिटीमा पढाइ हुन्छ, यहाँबाट चेक गर्न सक्नुहुन्छ। अब तपाईँहरूले ब्याचलर गरेर आउनु भएको छ भने ग्रेजुएट स्कुलमा क्लिक गर्नु, होइन भने स्कुल अफ इन्जिनियरिङ के अरे ब्याचलरमा क्लिक गर्नुपर्ने हुन्छ। +2 गर्नु भएको छ भने कुन सब्जेक्ट पढ्ने त्यही अनुसार यहाँ देखाइरहेछ। डिपार्टमेन्ट अफ मेकानिकल इन्जिनियरिङ, डिपार्टमेन्ट अफ इलेक्ट्रिक इलेक्ट्रोनिक्स इन्जिनियरिङ, डिपार्टमेन्ट अफ अप्लाइड केमिस्ट्री अथवा आइटी सेक्टरको पनि यहाँ अथवा मिडियासम्म पनि पढ्न सक्नुहुन्छ। त्यो चाहिँ यहाँ लेखिरहेको छ। स्कुल अफ मिडिया साइन्स, बायो साइन्स, डिजाइन पनि पढ्न सक्नुहुन्छ, तल देखाइरहेछ होइन। अब मानव स्कुल अफ इन्जिनियरिङमा जानु मन भयो भने कुनमा जानुहुन्छ, मेकानिकलमा जानुहुन्छ अथवा कम्प्युटरमा जानुहुन्छ। म चाहिँ यसमा कम्प्युटर स्कुल अफ कम्प्युटर साइन्स खोलेँ होइन। यहाँबाट होइन यसको फिचर्सहरू सबै त्यहाँ डिटेलमा देखाइरहेछ होइन। न्यू गक्को कलेज न्यू गक्को आन्नाई गक्को शिवखाई। यहाँ देख्न सक्नुहुन्छ होइन। निहोन कोगाकुइन भनेको कोगाकु भयो। अब यहाँ देख्न सक्नुहुन्छ यसको कलेज फी र कलेजको बारेमा यहाँ डिटेलमा छ। न्युयोर्कमा हेर्नु नगरे एन्ट्री सिट भयो, अनलाइन एन्ट्री नभए अनलाइन पनि गर्न सक्नुहुन्छ, या त कलेजमै पनि जान सक्नुहुन्छ। गक्को फी चाहिँ यसको कति रहेछ यहाँ हेर्नुहोस्। अब सब्जेक्ट अनुसार त बेला बेलै हुन्छ, त्यही भएर यहाँ के सब्जेक्ट रहेछ त्यो हेर्नु न। जुहो खागरेको एआई सिस्टम भयो, आइटी स्पेशलिस्ट भयो 4 वर्षको कोर्स हो, डिजाइन रखा 3 वर्षको, धेरै कोर्स होइन। अब कुनै एउटामा हेरौँ न, जुहो खागरेको यसको फी रहेछ होइन 7,78,190। सोचियो भने 2 वर्षको कलेज फी यसको 24,75,690 हो।
www.kccollege.ac.jbo चाहिँ यो आमाको कलेज हो, यो पनि हेर्नु होला, राम्रो लाग्यो मन पर्यो भने यहाँ पनि अप्लाई गर्नु होला। आर्ट कलेज अफ योकोहामा, इङ्ग्लिसमा त वेबसाइट छैन, त्यही पनि यहाँबाट अब कलेज फी कति हो र कोर्स चाहिँ के हो त्यो चाहिँ देखाइदिन्छु, हेर्नु होला। न्युयोर्कको हान्नाइ यहाँ क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ। आइटी इन्जिनियर कोर्स छ, त्यसपछि प्रोग्रामर कोर्स छ, धेरै कोर्सहरू छ। अब के चाहिँ पढ्न मन लागेको छ त्यो हेर्नु होला। फेरि यहाँ स्टुडेन्ट पनि तोकिरहेको छ, त्यतिजना बाहेक चाहिँ राख्नु मिल्दैन कि यिनीहरूले। जस्तै अब आइटी इन्जिनियर कोर्सको मिलमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ एडमिसन पोलिसी के रहेछ। दुई वर्षमा के पढाउँछ त्यो पनि डिटेलमा देखिरहेको छ। यहाँबाट कोर्स चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ, कुन कोर्स चाहिँ पढ्न चाहनुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ है। जस्तै कोक्सै बिजनेसमा गयो भने होटेलको कोर्स पनि छ, म्यानेजमेन्ट कोर्स पनि छ, आइटी कोर्स पनि छ, बिजनेस कोर्समा गएर कलेज फी यहाँ हेर्न सक्नुहुन्छ। 1 वर्ष 2 वर्षको, फर्स्ट इयर यति हो, सेकेन्ड इयर यति हो, दुईचोटि पनि अब वाक्य गरेर पैसा दिन सक्नुहुन्छ यहाँबाट। फर्स्ट लास्टसम्म भिडियो हेरिदिनु भयो होइन। 3-4वटा कलेज र युनिभर्सिटीको एक्सप्लेन गरेँ होइन। त्यहाँबाट हेर्नु कसरी खोज्न सक्नुहुन्छ, तरिकाहरू थाहा पाइहाल्नु भयो होइन। त्यही तरिकाले कलेजहरू खोज्नुहोस्। अब कुन कलेज तपाईँलाई मनपर्छ, कति फिस छ, कति तिर्न सक्नुहुन्छ पैसा, त्यही अनुसार चुज गरेर तपाईँहरू कलेज आफ्नो चुज गर्न सक्नुहुन्छ र त्यही अनुसार एडमिसन गराउन सक्नुहुन्छ। हस्, भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू।